चौतर्फी दबाव परेपछि प्रधान न्यायाधीश राणाद्वारा न्यायाधीश समक्ष सम्मानजनक बहिर्गमनको प्रस्ताव। प्रधान न्यायाधीश राणाको राजीनामा माग्दै बार एसोसिएसनद्वारा विरोधका कार्यक्रम सुरु। आसन्न 14औं महाधिवेशनको 5औं पटक कार्यतालिका हेरफेर गरेको कांग्रेस सामु चुनौतीको चाङ। चुनावसम्म गठबन्धन टिकाउने, छिमेकीसँग सम्बन्ध सुधार, सरकारको काम प्रभावकारी तुल्याउन देउवालाई अप्ठ्यारो। प्रदेश 1 का मुख्यमन्त्री भीमप्रसाद आचार्यलाई विश्वासको मत नदिने विपक्षी गठबन्धनको निर्णय। नेकपा एकीकृत समाजवादी पार्टीको नेतृत्वमा गठबन्धनको सरकार गठन गर्ने तयारी। जलवायु परिवर्तन सम्बन्धी विश्व सम्मेलन कोप 26 बेलायतको ग्लास्गोमा सुरु। संयुक्त राष्ट्रसङ्घसँग आबद्ध 200 सदस्य राष्ट्रका प्रतिनिधि सहभागी। र एएफसी अन्डर-23 एसियन कप छनौट अन्तर्गत समूह बी मा लगातार तेस्रो हार बेहोरेको नेपाली टोली प्रतियोगिताबाट बाहिरियो। नमस्कार, कान्तिपुर डायरीका साथमा सन्तोष र सूरज। समाचार अब विस्तारमा। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर राणाले सहकर्मी न्यायाधीशहरू समक्ष सम्मानजनक बहिर्गमनको प्रस्ताव पठाउनु भएको छ। राणाको राजीनामा मागिरहेका न्यायाधीशहरू छलफलमा बसिरहेका बेला प्रधान न्यायाधीश जबराको प्रस्ताव न्यायाधीश मनोज शर्मा मार्फत पुगेको थियो। सो प्रस्ताव आएपछि न्यायाधीशहरू अनिल कुमार सिन्हा, सपना प्रधान मल्ल र मनोज कुमार शर्मालाई प्रधान न्यायाधीशको प्रस्तावबारे स्पष्ट कुरा बुझ्न अनौपचारिक रूपमा जिम्मेवारी दिएको सर्वोच्चका एक न्यायाधीशले बताए। प्रधान न्यायाधीश जबराले न्यायको मूल्यमा कार्यपालिकासँग राजनीतिक सौदाबाजी गरेको, न्यायिक विचलन देखिएको, न्यायमा अवरोध गरेको र न्याय प्रशासनमा खेलवाड गरेकाले राणालाई न्यायिक नेतृत्वका रूपमा स्वीकार गर्न नसक्ने न्यायाधीशहरूले बताउँदै आएका छन्। गत मङ्गलबार प्रधान न्यायाधीशलाई सामूहिक रूपमा भेटेर न्यायाधीशहरूले सो धारणा राखेका थिए। सर्वोच्चका न्यायाधीशहरूले प्रधान न्यायाधीश राणाले असंवैधानिक न्याय प्रणालीलाई नेतृत्व दिन नसकेको, न्यायिक क्षेत्रको नेतृत्वकर्ताका रूपमा जबराको विश्वसनीयतामा ह्रास आएको र त्यसले अदालतप्रतिको जनआस्थामा समेत गम्भीर प्रभाव पारेको भन्दै न्यायपालिकाको नेतृत्वकर्ताको रूपमा निरन्तरता उपयुक्त नभएको बताउँदै आएका छन्। नेपाल बार एसोसिएसन, सर्वोच्च अदालत, बार एसोसिएसन, पूर्व न्यायाधीश फोरम, संवैधानिक कानून व्यवसायी मञ्च जस्ता न्यायिक क्षेत्रका सङ्घ संस्थाहरू एक भएर प्रधान न्यायाधीश जबराको राजीनामा माग गरिरहेका छन्। चौतर्फी दबाव बढेपछि प्रधान न्यायाधीश जबराले सम्मानजनक बहिर्गमनको प्रस्ताव पठाउनु भएको हो। तर त्यसको प्रकृतिबारे केही नखुलाएका कारण राणाको राजीनामा माग गरिरहेका न्यायाधीशहरूले आफूहरू मध्येबाट 3 जनालाई जिम्मा दिएका हुन्। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर राणा विरुद्ध आन्दोलन थालेको बार एसोसिएसन र इजलास बहिष्कार गर्ने न्यायाधीशहरू विरुद्ध स्वतन्त्र कानून व्यवसायीहरूले अर्को आन्दोलन घोषणा गरेका छन्। उनीहरूले न्यायाधीशहरू, बार र सर्वोच्च बार विरुद्ध भोलि अदालत परिसरमै कालोपट्टी सहित धरना दिने भएका छन्। प्रधान न्यायाधीश विरुद्ध मुख्य राजनीतिक दल बाहेक सबै क्षेत्र एकै ठाउँमा हुँदा समेत कानून व्यवसायीहरू ध्रुवीकृत भएका छन्। न्याय पाउने नागरिकको अधिकार इजलास बहिष्कारले कुण्ठित भएको र त्यसमा लाग्ने न्यायाधीशहरू विरुद्ध आन्दोलन गर्ने चेतावनी पनि उनीहरूले दिएका छन्। कानून व्यवसायीहरू नै कित्ता काटमा लागेपछि प्रधान न्यायाधीश प्रकरण थप पेचिलो बन्ने निश्चित छ। एक टिप्पणी। केही समय अघिसम्म न्यायपालिकाका प्रमुख भएर पनि कार्यपालिकामा हिस्सेदारी खोजेको भनेर प्रधान न्यायाधीश सोलेन्द्र शमशेर राणा बदनाम हुनुहुन्थ्यो। तर समयक्रमले त्यो बदनामीको दाग सर्वोच्च अदालतलाई पनि लगाइदिएको छ। प्रधान न्यायाधीशको उच्च नैतिक आचरण नरहेको र उहाँकै कारण न्यायालयको छवि धुमिल हुन थालेको भन्दै बार एसोसिएसनले विरोध जनाइरहँदा अन्य न्यायमूर्तिहरूले पनि इजलास बहिष्कार गरिरहेका छन्। यसले न्याय पाउने नागरिकको हक कुण्ठित भएको भन्दै स्वतन्त्र कानून व्यवसायीहरूले बार र न्यायाधीश विरुद्ध आन्दोलन घोषणा गरेका छन्। प्रधान न्यायाधीश जबराले कार्यपालिकामा हिस्सा खोज्नु राज्यका अङ्गहरू बीचको शक्ति पृथकीकरणको सिद्धान्त नामेट गर्नु हो। अझ स्वतन्त्र र सम्मानित अदालतको आदर्श बिटुलिने मात्र नभई न्यायालय प्रतिको जनआस्थामा आँच आउने कार्य पनि हो। यस विरुद्ध न्यायालयको स्वतन्त्रता र गरिमा जोगाउनका लागि बारले थालेको आन्दोलन बेमनासिब छैन, बरु आन्दोलनको स्वरूपका बारेमा थप बहस गर्न सकिन्छ। प्रधान न्यायाधीशको कार्यशैलीले उहाँको मात्र होइन न्यायालयको छवि नै नजोगिने परिस्थिति आइसकेकाले यसप्रति सबभन्दा बढी चिन्ता प्रधान न्यायाधीशलाई नै हुनुपर्ने हो।
आफैले नेतृत्व गरेको न्यायपालिकाको साख जोगाउने गम्भीर जिम्मेवारी पनि उहाँकै काँधमा छ। उहाँले गर्नुभएको न्याय सम्पादन र जोडिनु भएका घटनाक्रम र प्रश्नहरूको जवाफ अरूले दिने होइन। नागरिकले समेत न्यायालयमा विशृङ्खलता छ भन्ने आभास गर्न थालेको अवस्थामा त्यसको नेतृत्व गर्ने न्यायमूर्तिले व्यक्तिगत रूपमा जति नै कठोर निर्णय पनि लिन सक्नुपर्छ। समाजमा हामीले न्याय कायम राख्न नसके न्यायले हामीले खोजे जस्तो समाज पनि कायम गराउँदैन। जनतालाई आफ्नै हातले संविधान लेख्ने अवसर दिनकै लागि भनेर किन नहोस्, न्यायपालिकाका प्रमुखलाई कार्यपालिकाको प्रमुखको समेत जिम्मेवारी दिएर तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मीलाई प्रधानमन्त्री बनाएदेखि नै राजनीतिमा अदालतको प्रवेश मात्र होइन, शक्ति पृथकीकरणको सिद्धान्त विधिवत रूपमा धुलिसात भएको हो। यसलाई पुरानै अवस्थामा नफर्काउने हो भने निरङ्कुश शक्ति र तिनका दमन विरुद्ध सशक्त ढङ्गबाट उभिने र नागरिकको पक्षमा फैसला गर्ने न्यायालय राज्य सत्ताको मतियार बन्न बेर छैन। त्यसो हुँदा शास्ति खेप्ने नागरिकले र धरापमा पर्ने लोकतान्त्रिक विधि र पद्धति नै हो। नेपाली राजनीतिका पछिल्लो घटनाक्रमले हाम्रो नेतृत्व संवैधानिक प्रणाली र राजनीतिका अनुभवजन्य सिद्धान्त दुवैको अनुसरण गर्न असमर्थ छ भन्ने देखाइसकेको छ। हरेक जसो राजनीतिक दलका विवाद, संसद र कार्यपालिकाको सम्बन्ध तथा कार्य र राष्ट्रपतिको भूमिकामा समेत अदालतमा प्रश्न उठ्ने र अन्ततः धेरै जसो राजनीतिक प्रकृतिका मुद्दा समेत सर्वोच्च अदालतले नै निरूपण गरिदिनु पर्ने विडम्बनायुक्त अवस्था सिर्जना भएको छ। फलस्वरूप हाम्रो अदालत राजनीतिक प्रवृत्तिहरूको प्रतिबिम्ब बोकेर बस्न अभिशप्त छ। त्यसको पछिल्लो र ज्वलन्त उदाहरण प्रधान न्यायाधीश जबरा प्रकरण हो। न्यायपालिकाको जग जनआस्था हो, यो अहिले हल्लिसकेको छ। न्यायाधीशहरूले इजलास बहिष्कार गर्दा सेवाग्राहीहरू र जनसमुदायले पनि न्यायिक प्रणाली र कार्यशैली बारे नकारात्मक टिप्पणी सुरु गरिसकेका छन्। न्यायमूर्तिहरू आफैले बनाएको सर्वोच्च अदालतको आचार संहिताले पनि न्यायाधीशले विवादमा फस्न हुँदैन, नैतिकतामा बस्नुपर्छ र असल आचरण गर्नुपर्छ भन्छ। यो कुरा जति प्रधान न्यायाधीशको हकमा लागू हुन्छ उति नै अन्य न्यायाधीशमा पनि। यदि शाश्वत न्यायको सिद्धान्त उल्लङ्घन गर्ने कानून छ भने पनि त्यो कानून ठहरिन्न भनिन्छ। न्यायमूर्तिहरूले नागरिकको न्याय पाउने शाश्वत अधिकार कुण्ठित गरे भने नुर गिरेको न्यायालयका कान्ति क्षय भएका न्यायमूर्ति प्रतिको जनविश्वास तोडिन पनि बेर छैन। रेडियो कान्तिपुरका लागि पवन आचार्य। जलवायु परिवर्तन सम्बन्धी विश्व सम्मेलन कोप 26मा सहभागी हुन बेलायत पुग्नुभएका प्रधानमन्त्री शेरबहादुर देउवाले स्थानीय स्तरमा भेटवार्ता गर्नुभएको छ। बेलायत स्थित व्यावसायिक रविजङ लामिछानेको संयोजन र बेलायती संसदको नेपाल हेर्ने सर्वदलीय समितिको आयोजनामा गरिएको कार्यक्रममा उहाँले बेलायती सांसदहरूसँग भेट गर्नुभयो। समितिले प्रधानमन्त्री देउवाको स्वागतमा डिनर कार्यक्रमको आयोजना गरेको थियो। प्रधानमन्त्री देउवाले त्यहाँ स्थित सत्तारूढ कन्जर्भेटिभ विपक्ष लिबरल डेमोक्रेटिक सहितका प्रमुख दलबाट बेलायतको दुवै सदनमा प्रतिनिधित्व गर्ने 1.5 दर्जन सांसदहरूसँग भेट गर्नुभएको थियो। त्यस्तै स्थानीय मेयर तथा काउन्सिलरहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू, भारत र पाकिस्तानका प्रधानमन्त्रीका सल्लाहकारहरूसँग पनि उहाँले भेट गर्नुभयो। प्रधानमन्त्री देउवाले नेपाल र बेलायत बीचको मैत्रीपूर्ण सम्बन्ध सधैँ गर्विलो रहँदै आएको स्मरण समेत गराउनु भएको थियो। कान्तिपुर डायरीमा ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। आसन्न 14औं महाधिवेशनको 5औं पटक कार्यतालिका परिवर्तन गरेको नेपाली कांग्रेस अहिले चौतर्फी दबावमा छ। असार 28 गते 5 दलको गठबन्धनको नेतृत्व गर्दै प्रधानमन्त्री बन्नुभएका सभापति शेरबहादुर देउवालाई पार्टीको महाधिवेशन मात्रै होइन, चुनावसम्म गठबन्धन टिकाउने, छिमेकीसँग सम्बन्ध सुधार, सरकारको काम प्रभावकारी बनाउने लगायत चुनौती छ। यी सबै चुनौतीको तगारो पन्छ्याउन आगामी मङ्सिरभित्रै पार्टीको महाधिवेशन सम्पन्न गर्नुपर्छ। देउवाको अहिलेको कार्यशैलीले यी सबै कार्य फलामको चिउरा हुने निश्चित छ। पहिले पनि 13वटा जिल्लामा बल्ल जिल्ला अधिवेशन बाँकी नै छ। पहिले 9-10-11 पहिले गर्ने भनेको त्यो पनि नसक्ने हुन्छ। यो कुनै हिसाबले काङ्ग्रेसले रीति पुर्याउने कुरा हो। महाधिवेशन आयोजना गर्ने क्षमता नै काङ्ग्रेससँग समाप्त हुन्छ। काङ्ग्रेस बुढो भयो, काङ्ग्रेस पार्टी बुढो भयो, विचार बुढो भयो, केही पनि छैन।
प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सार्वजनिक अभिव्यक्ति जस्तै अहिले नेपाली कांग्रेस चौतर्फी दबावमा छ। 5 दलको गठबन्धन नेतृत्व गर्दै सरकार सञ्चालन गर्दै आएको कांग्रेस आसन्न 14औं महाधिवेशनको संघारमा छ। 5औं पटक कार्यतालिका संशोधन गर्दै मंसिरको अन्तिममा पुर्याउँदा पनि अझै महाधिवेशन सुनिश्चित देखिँदैन। प्रतिपक्ष एमालेका अध्यक्ष ओलीको आलोचनाप्रति कांग्रेस नेता हृदयराम थानी भन्छन्, हाम्रो जवाबदेता सबैलाई मिलाएर लैजाने परिस्थिति पनि हो। त्यो अलिकति उहाँहरूको के थियो भने दम्ब देखाएर हिँड्ने वातावरण थियो र 2/3 सरकारमा दम्ब देखाउनु भयो भने अहिले उहाँहरूले के गर्नु भएको छ भने सरकार गइसकेपछि अब हामी के हो भनेर एउटा कस्तो भने छटपटी उहाँहरूको बीचमा छ। कांग्रेसमा संस्थापन र इतर पक्ष बीचकै मनमुटावका कारण 2 जिल्लामा क्रियाशील सदस्यता किनेर लाग्न सकेको छैन। पार्टीभित्रको गुट उपगुटका कारण थप समस्यामा रहेको कांग्रेस गठबन्धन भित्रका दलहरूको महत्वाकांक्षाका कारण थप समस्यामा छ। मन्त्री परिषदलाई पूर्णता दिन पनि 3 महिना खर्चेका देउबाको कार्यकाल कस्तो हुन्छ आकलन गर्न सजिलो छ। सभापति शेरबहादुर देउबा चुनावको तयारीमा रहँदा गठबन्धनका केही दलहरू निर्वाचनको पक्षमा देखिँदैन। कांग्रेस नेता चिनकाजी श्रेष्ठ पनि गठबन्धन भित्रका दलहरूको बढ्दो महत्वाकांक्षीका कारण थप समस्या उत्पन्न भएको ठान्छन्। गठबन्धनलाई अगाडि सँगसँगै लिएर जानु त गाह्रो हुन्छ नि त। अब सानातिना पार्टीहरूको महत्वाकांक्षा छ, त्यो महत्वाकांक्षालाई चाहिँ अब मिलाउँदै लानु पर्यो। एउटा जिम्मेवार पार्टीको नाताले सबैसँग सल्लाह नगरिकन यो हामीले निर्णय गर्ने कुरा आएन। त्यो विचारप्रति चाहिँ सबैको समर्थन त हुनु पर्यो नि। सत्ता र शक्तिमा रहेको कांग्रेसले आगामी निर्वाचनमा आफूलाई पहिलो पार्टीका रूपमा उभ्याउन चाहन्छ, तर त्यसका लागि कांग्रेसको कसरत र तर्खर सही छैन। आफ्नै अधिवेशनको टुङ्गो लगाउन नसकिरहेको अवस्थामा जिल्लाका नेता कार्यकर्ताहरूमा निराशा थपिँदै गएको छ। यस्तो अवस्थामा नेतृत्वमा विभाजन प्रष्ट देखिएको छ। तर 14औं महाधिवेशन तोकिएकै मितिमा सम्पन्न भए नेता कार्यकर्तामा ऊर्जा आउनेमा कुनै आशंका नभएको तर्क गर्छिन् कांग्रेस नेता डिला संग्रौला। नेपाली कांग्रेसको महाधिवेशनलाई धकल्ने पर सार्ने त्यो अधिकार कसैलाई पनि छैन। पार्टी सभापति वरिष्ठ नेता यता कसैलाई पनि छैन। हामी केन्द्र समितिलाई यो अधिवेशनले मात्रै चाहिँ नेपाली कांग्रेस भित्र नयाँ ऊर्जा तागत आउँछ र अब मात्र कांग्रेसले अब आउने 3 तहको निर्वाचनमा कांग्रेस नेतृत्वमा जान्छ। कांग्रेस सरकारमा भएसँगै वैदेशिक कूटनीतिक राम्रो बन्ने धेरैको अपेक्षा थियो, तर प्रधानमन्त्री देउबालाई कुनै पनि देशले अहिलेसम्म औपचारिक भ्रमणको निम्तो दिएको छैन। कांग्रेस संघको विदेश नीति सुधार गर्न भारत पुगेका कांग्रेस नेताहरूले त्यहाँका दोस्रो तहका नेताहरूसँग चिया गफ बाहेक केही उपलब्धि गर्न सकेनन्। कांग्रेस नेता उदय शमशेर राणा भन्छन्, अहिले तुरुन्त उपलब्धि भन्दा पनि भोलिको दिनमा केही समस्या आयो भने एउटा डाइरेक्ट लाइन अफ कम्युनिकेसन त्यही हिसाबले उनीहरूले पनि बिजेपीले पनि आफ्नो मन्त्रीहरू, गृहमन्त्री, परराष्ट्र मन्त्री, प्रधानमन्त्रीसँग भेटेर यो नेपालमा यो भाग छ भनेर इन्फर्मेसन दिन एउटा च्यानल पहिला पनि थियो, तर यसलाई अझै राम्रो बनाउन हामीहरू गएको। सरको आलोचनाका बीचमा गठबन्धनले 88 दिनपछि सरकारलाई पूर्णता दियो, तर त्यसको प्रत्यक्ष असर अहिले न्यायालयमा देखिएको छ। सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणासँग नाता जोडिएको भनेका गजेन्द्र बहादुर हमालले मन्त्री भएको 40 घण्टा नबित्दै राजीनामा दिए पनि गठबन्धन अहिले पनि दबावमा रहेको भन्छन् राजनीतिक विश्लेषक हरि रोका। सरकारमा रहेका पार्टीहरूले वा सरकारले अब इनएक्सन गर्ने भन्ने वा मतलब केही नगर्ने, चुप लागेर बस्ने, यो चाहिँ अदालतकै जिम्मेवारी हो, अदालतमा हात नहाल्ने भन्ने त हुँदैन। त्यसको सबभन्दा बढी जिम्मेवार चाहिँ कार्यपालिका नै हुनु जरुरी छ। अब त्यसमा नि अझ व्यवस्थापिका जरुरी छ, तर उहाँले तपाईँको चाहिँ त्यसलाई पनि बन्द गरिदिएर जानुभयो। अब त्यो हिसाबले तपाईँको चाहिँ जुन खालको इनएक्टिभिटिजहरू भइरहेका छन्, सार्वजनिक मानिसहरूलाई, साधारण मानिसहरूलाई तपाईँको चाहिँ जुन कौतूहलता उठेको छ, यी प्रश्नहरूमाथि त उहाँहरूले जवाब दिनुपर्छ नि। कांग्रेसलाई अहिले मुख्यतया 14औं महाधिवेशनलाई तोकिएकै समयमा सम्पन्न गर्ने र संवैधानिक बाधाबाट बच्ने प्रमुख चुनौती छ। तर सत्ताको स्वार्थमा रहँदा पार्टीले संवैधानिक अधिकार गुमाउने खतरा बढ्दै गएको छ। कांग्रेस व्यतिथिको परायो हो भन्नेहरूका लागि जवाब फर्काउन पनि उसले आफ्नो कार्यशैलीमा आमूल परिवर्तन गर्नुपर्छ, जुन अहिलेकै नेतृत्व र सोचबाट असम्भव प्राय छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर सविस्तार। प्रदेश 1 को विपक्षी गठबन्धनले मुख्यमन्त्री भीमप्रसाद आचार्यले प्रदेशसभामा पेश गरेको विश्वासको प्रस्ताव विरुद्ध मतदान गर्ने निर्णय गरेको छ। गठबन्धन दलको आजको बैठकले प्रदेशसभा बैठकमा मुख्यमन्त्री आचार्यले राखिएको विश्वासको प्रस्तावको विपक्षमा मतदान गर्ने
र दलीय गठबन्धनको सरकार संस्कारलाई अझै मजबुत बनाएर अघि बढ्ने निर्णय गरेको काङ्ग्रेसका प्रमुख सचेतक केदार कार्कीले जानकारी दिनुभयो। प्रदेश 1 को प्रदेशसभा बैठक भोलि बस्दैछ। आलो पालो कार्यकालको विषयमा पार्टीभित्र सङ्घर्ष गरिरहेको र तत्काल केन्द्रीय गठबन्धनले गरेको निर्णय अनुसार नेकपा एकीकृत समाजवादी पार्टीका नेता राजेन्द्र राईको नेतृत्वमा गठबन्धनको सरकार गठन गर्ने तयारी भइरहेको कार्कीले बताउनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले लुम्बिनी विश्वको आकर्षणको केन्द्र भएकाले लुम्बिनीको विकासलाई नेपाल सरकारले मुख्य प्राथमिकतामा राख्नुपर्ने बताउनु भएको छ। भैरवास्थित निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल परिसरमा स्थापना गरेको बुद्ध मूर्तिको अनावरण गर्दै राष्ट्रपति भण्डारीले सम्पन्न भएपछि संसारभरका बौद्ध मार्गी अनुसन्धानदाता र जिज्ञासुलाई आवजावत गर्न सजिलो हुने बताउनुभयो। लुम्बिनी क्षेत्रमा पर्यटकलाई दिइने उत्कृष्ट सेवा तथा सत्कारले बुद्ध दर्शनको मूल मर्म र भावना पहिल्याउन योगदान पुग्ने र त्यसबाट स्थानीय समुदायको समृद्ध जीवनमा समेत सहयोग पुग्ने उहाँको विश्वास रहेको थियो। निमित्त प्रधानमन्त्री तथा गृहमन्त्री बालकृष्ण खानले निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई अविलम्ब चालू गर्न सरकारले गम्भीरतापूर्वक कदम चालेको र परीक्षण उडान समेत यस विमानस्थलको माध्यमबाट अन्तर्राष्ट्रिय उडान सञ्चालनको तयारी गरिरहेको बताउनु भएको छ। स्पेनको लुम्बिनी गार्डन फाउन्डेसन नामको संस्थाले व्हाइट जेट नामको बहुमूल्य पत्थरबाट सो मूर्ति म्यानमारमा तयार पारेको थियो। सर्वोच्च अदालतले सैनिक जवानले गरेको हत्या सम्बन्धी मुद्दालाई सैनिक अदालतमा सुनवाई गर्न पठाउने चितवन जिल्ला अदालत र त्यसलाई सदर गर्ने पाटन उच्च अदालतको हेटौँडा इजलासको आदेश कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको एकल इजलासले आज सो आदेश दिएको हो। सैनिक जवानले गरेको हत्या सम्बन्धी मुद्दा जिल्ला अदालतले सुनवाई गर्नुपर्ने कानुनी व्यवस्था रहेकोमा त्यसो नगरी सैनिक अदालतलाई स्थानान्तरण गरेको भन्दै महान्यायाधिवक्ता कार्यालयले सर्वोच्च अदालतमा रिट दायर गरेको थियो। त्यसमा सुनवाई गर्दै सर्वोच्च अदालतले जिल्ला र उच्च अदालतका आदेशहरू कार्यान्वयन नगरी यथास्थितिमा राख्न आदेश दिएको हो। पछिल्लो 24 घण्टामा नेपालमा 408 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5731 जनामा गरेको पीसीआर परीक्षणबाट 376 र 2168 जनामा गरेको एन्टिजेन परीक्षणबाट 408 जनामा संक्रमण पुष्टि भएको हो। त्यस्तै पछिल्लो 24 घण्टामा 518 जना संक्रमण मुक्त भएका छन्। सोही अवधिमा थप 8 जनाको मृत्यु भएको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 11,407 पुगेको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 9,376 रहेको मन्त्रालयले जनाएको छ। कान्तिपुर डायरीमा अब पर्वत डायरीको पालो। पर्वत डायरीमा रामकृष्ण लामिछानेको नमस्कार। पर्वत मालडुङ्गाका 200 माझी र सुकुम्बासी परिवार भोकमरीको चिन्ताले स्थानीय तहमा रोजगारी बचाउको माग गर्दै धाउन थालेका छन्। कालीगण्डकी नदीको बालुवा र गिटी जम्मा गर्दै रोजीरोटी चलाउँदै आएका उनीहरू सर्वोच्च अदालतले सो काममा रोक लगाएपछि बेरोजगार बनेका हुन्। सो निर्णय लागूसँगै जिल्ला प्रहरी कार्यालय, कुस्मा नगरपालिका र जलजला गाउँपालिकाले सो कार्य रोकेपछि निर्णय लागू नगर्न भन्दै उनीहरू स्थानीय सरकारमा पुग्ने गरेका छन्। कुनै पनि वैकल्पिक माध्यम नभएको भन्दै परापूर्व कालदेखि सुचारू भएको काम रोकिए भोकमरीमा पर्ने भन्दै काम नरोक्न माग गर्न सरकारवाला निकायमा पुगेको स्थानीय पुनम माझीले बताउनुभयो। पर्वतको जलजला गाउँपालिकाले सेवाग्राहीको सहजताका लागि घरमै बसेर सम्पत्ति तथा भूमि कर तिर्न सकिने सुविधा सुरु गरेको छ। गाउँपालिका कार्यालयले मोबाइल एप्स मार्फत सम्पत्ति र भूमि कर तिर्न सक्ने व्यवस्था मिलाएको प्रमुख प्रशासकीय अधिकृत राजेन्द्र बहादुर छेत्रीले जानकारी दिनुभयो। थोरै कर तिर्न पनि धेरै खर्च गरेर आउनुपर्ने अवस्थाको अन्त्य गर्न आइएमई पे मार्फत कर तिर्न सकिने व्यवस्था गरिएको छेत्रीले बताउनुभयो। पर्वतमा अर्को साहसिक खेलका रूपमा विश्वकै सबैभन्दा अग्लो हाइड्रोलिक स्विङ सञ्चालनमा ल्याउन लागि छ। कालीगण्डकी नदीमा रहेको बन्जी जम्प र जिप लाइनको बीचमा पर्ने गरी 1480 मिटर लामो सुपरम्यान जिप लाइन सञ्चालन गर्न लागि द हार्नेस प्रणालीले जनाएको छ। 80 लाख रुपियाँको लगानीमा पिङ निर्माण अन्तिम चरणमा पुगेको कम्पनीका कार्यकारी निर्देशक सुनिल सिंह बानियाले बताउनुभयो। पर्वतमा सञ्चालनमा आउन लागेको पिङ विश्वकै सबैभन्दा अग्लो 52 फिट उचाइको हुने उहाँले दावी गर्नुभयो।
अन्तर्राष्ट्रिय पर्वत समाजका नवनिर्वाचित अध्यक्ष झलक केसीले पर्वतको विकासको पहिलो काम पर्यटन प्रवर्धन रहेको बताउनु भएको छ। नेपाल पत्रकार महासंघ पर्वतमा आफ्नो कार्ययोजना सार्वजनिक गर्दै केसीले यस्तो बताउनु भएको हो। जिल्लाको वृत्तचित्रलाई बेल्जियमको सञ्चार माध्यम मार्फत सार्वजनिक गर्दै पर्वतमा पर्यटक सहित विदेशी रकम भित्राउन पहल गर्ने बताउनु भयो। अवस्था पर्वत डायरी आजका लागि यति नै। रामकृष्ण लामिछाने बिदा हुन्छु। नमस्कार। पर्वत डायरीपछि कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। कार्तिक पहिलो साताको बेमौसमी वर्षापछि बाढीले सुनसरी मोरङ औद्योगिक करिडोर स्थित उद्योगमा 2 अर्ब 47 करोड 18 लाख रुपियाँ बराबरको क्षति भएको छ। सुनसरी मोरङ औद्योगिक करिडोर स्थित उद्योगहरूमा बाढीले भएको क्षतिको बारेमा उद्योग सङ्गठन मोरङले अध्ययन गरी आज सार्वजनिक गरेको प्रतिवेदनमा 41 वटा उद्योगमा क्षति भएको उल्लेख गरिएको छ। उद्योगमा बाढी पस्दा मेसिन र औजारमा 98 करोड 17 लाख 18 हजार, 71 करोड 25 लाख 70 हजार रुपियाँ बराबरको कच्चा पदार्थ, 76 करोड 4 लाख 45 हजार रुपियाँ बराबरको तयारी मालवस्तु क्षति भएको प्रतिवेदनमा उल्लेख छ। बाढीपछि उद्योगको सरसफाई तथा व्यवस्थापनमा 1 करोड 71 लाख 65 हजार रुपियाँ बराबरको खर्च भएको उद्योग सङ्गठन मोरङका अध्यक्ष सुवेश पाकुरले बताउनु भयो। शेयर कारोबार हुने साताको पहिलो दिन आज धितो पत्र बजार उच्च अङ्कले उकालो लागेको छ। शेयर कारोबार मापक नेप्से परिसूचक आज 55.5 अङ्कले बढेर 2837.61 बिन्दुमा पुगेको छ। नेप्से उकालो लागेसँगै कारोबार रकममा पनि वृद्धि भएको छ। नेप्सेमा आज कारोबारमा आएका कुल 232 कम्पनीका 81,935 कारोबारबाट 1 करोड 38 लाख 79,322 किता शेयर किनबेच भए। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। जलवायु परिवर्तन सम्बन्धी विश्व सम्मेलन कोप 26 बेलायतको ग्लास्गोमा सुरु भएको छ। सम्मेलनमा विश्वका राष्ट्र प्रमुख, सरकार प्रमुख, सरकारी प्रतिनिधिहरू र नागरिक समाज, व्यवसायिक क्षेत्र र सञ्चार माध्यमका प्रतिनिधिहरूसहित हजारौं भेला भएका छन्। विश्व नेताहरूको शीर्ष सम्मेलन स्थानीय समयअनुसार सोमबार र मङ्गलबार हुनेछ। सम्मेलनमा जलवायु परिवर्तन सम्बन्धी विभिन्न विषयमा छलफल हुनेछ। विश्व नेताहरूले पृथ्वीलाई भविष्यमा पनि जीवन योग्य बनाउन उठाउने कदम आम चासोको विषय बनेको छ। सम्मेलनमा संयुक्त राष्ट्रसङ्घका सदस्य राष्ट्रहरू सहभागी छन्। अब खेल समाचार। नेपाली राष्ट्रिय फुटबल टोली एएफसी अन्डर-23 एसियन कप छनौट अन्तर्गत समूह बीमा लगातार तेस्रो हार बेहोर्दै प्रतियोगिताबाट बाहिरिएको छ। आज भएको समूहको अन्तिम खेलमा नेपाल लेबनानसँग 4-0ले पराजित भयो। लेबनानलाई जित दिलाउन जैन फरानले 2 गोल गरे। मोहम्मद नासिर र मोहम्मद हैदरले 1-1 गोल गरे। जितसँगै लेबनानले प्रतियोगिताको सुखद अन्त्य गरेको छ। तर लेबनान अर्को चरणमा भने पुग्न सकेन। समूह बी को नेपाल अङ्क जोड्न सकेन। नेपाल पहिलेको खेलमा इरानसँग 4-0 र दोस्रो खेलमा ताजिकिस्तानसँग 6-0ले पराजित भएको थियो। लेबनान 3 अङ्क जोडेर तेस्रो स्थानमा रह्यो। यस समूहमा 6 अङ्क जोडेको ताजिकिस्तान शीर्ष स्थानमा रहेको छ। इरान 6 अङ्क जोडेर दोस्रो स्थानमा रहेको छ। यस्तै ताजिकिस्तान र इरान बीच आजै खेल हुनेछ। यस समूहको शीर्ष टोलीले एएफसी अन्डर-23 एसियन कप खेल्नेछ। यस्तै दोस्रो टोली मध्ये उत्कृष्ट 4 टोली पनि अन्डर-23 एसियन कपमा छनौट हुनेछ। उज्बेकिस्तानमा हुने फाइनल चरणको प्रतियोगिता 2022 को जुन 1 देखि 19 सम्म हुने तालिका छ। उपमेयर कप राष्ट्रिय महिला लीग छनौट प्रतियोगितामा दाङको तुलसीपुर उपमहानगरपालिका र कैलालीको गोदावरी नगरपालिका नकआउट चरणमा प्रवेश गरेका छन्। ललितपुरको सातोपाट स्थित इन्फा कम्प्लेक्सको मैदानमा आज भएको पहिलो खेलमा नवलपरासीको गैडाकोट नगरपालिकालाई 3-2 गोल अन्तरले पराजित गर्दै तुलसीपुर नकआउट चरणमा प्रवेश गरेको। तुलसीपुरलाई जित दिलाउन मेनुका आले मगर, दिपापुन मगर र पासाङ लामाले 1 गोल गरिन्। त्यसैगरी गैराकोटकी सुनिता भलानले 2 गोल गरे पनि जितका लागि प्राप्त भएन। जससँगै तुलसीपुरले 2 खेलमा 6 अङ्क जोड्दै समूह एफ को विजेता बन्दै नकआउट चरणमा प्रवेश गर्यो। गैराकोटले 2 खेलमा 3 अङ्क जोड्यो। त्यस्तै आजै भएको दोस्रो खेलमा कैलालीको गोदावरी नगरपालिका वीरेन्द्रनगर नगरपालिकालाई 1-0 गोलले हराउँदै नकआउट चरणमा प्रवेश गरेको छ। गोदावरीको जितमा निशा बोहराले गरेको गोल निर्णायक बन्यो। यसअघिको खेलमा गोदावरीले पोखरालाई हराएको थियो। त्यस्तै दिनको अन्तिम खेलमा गोकर्णेश्वर नगरपालिकाले धनकुटा नगरपालिकालाई 4-0 गोल अन्तरले हराएको छ। हारसँगै धनकुटा पनि प्रतियोगिताबाट बाहिरिएको छ।
धनकुटाको राजा रानी फुटबल क्लब मोरङमा जारी 4औं संस्करणको बेलबारी गोल्ड कप फुटबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। आजको अन्तिम क्वार्टर फाइनलमा आयोजक डाङ्गी हाट युथ क्लबलाई 2-1 गोल अन्तरले पराजित गर्दै धनकुटाले अन्तिम 4मा स्थान बनाएको हो। खेलको 10औं मिनेटमा विदेशी खेलाडी ग्लोरीले गोल गर्दै धनकुटालाई अग्रता दिलाएका थिए। खेलको 31औं मिनेटमा डाङ्गी हाटका सन्तोष नेउपानेले गोल गर्दै खेल बराबरीमा ल्याए। अतिरिक्त समयमा धनकुटाका लागि योगेश गुरुङले गरेको गोल उसको जितको लागि पर्याप्त बन्यो। भोलि हुने पहिलो सेमिफाइनलमा काठमाडौँको हिमालयन शेर्पा क्लब र झापाको रोलिङ फुटबल क्लब बीच प्रतिस्पर्धा हुनेछ। अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि सन्तोष र सुरजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।